नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। दस दलीय गठबन्धनमा जनमोर्चा बाहेक 9 दल सरकारमा सहभागी हुने, मन्त्रालयको संख्यामा भागवण्डा टुङ्गियो। आज मन्त्री परिषद विस्तार हुने। न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु। सरकार विस्तारै लयमा आएकाले देश विकासको काममा लाग्ने प्रधानमन्त्री प्रचण्डको भनाई। मिटर ब्याज पीडितको पक्षमा संसदमा उठ्यो आवाज। जनप्रतिनिधि र स्थानीय प्रशासनले नै साहुकारको शमशेर गरेको सांसदहरूको जिकिर। सरकार गतिहीन बनेको आरोप। माओवादी र नेकपा यसका नेताहरू कांग्रेसको पछि लागेर कम्युनिस्टलाई सिद्ध्याउन खोजेको अध्यक्ष ओलीको आरोप। असल कार्यकर्तालाई एमालेमा उचित जिम्मेवारी दिने भनाई। संक्रमणकालीन न्याय संघ सम्बन्धित विधेयक संशोधन बिना पारित नगर्न सभामुख समक्ष दण्ड पीडित सुरक्षाकर्मी परिवारको माग। प्रधानमन्त्रीबाट न्याय पाउने आशा नरहेको भनाई। रुसी ऊर्जा कम्पनी रोसनेफ्टले भारतमा तेल बिक्री बढाउने। पश्चिमा मुलुकले तेल नकिनेको कारण आपतमा परेको रुसका लागि ठूलो राहत। र नेपालमा हुने एसीसी प्रिमियर कपका लागि प्रारम्भिक टोली घोषणा। टोलीमा लिग 2 खेलेका सबै खेलाडीहरूसँगै अन्डर 19 राष्ट्रिय टिमका कप्तान देव खनाल समावेश। अब समाचार विस्तारमा। 10 दलीय सत्ता गठबन्धनले बिहिबार मन्त्रालयको भागवण्डा टुङ्ग्याएको छ। 3 दिनदेखि लगातार बसिरहेको गठबन्धन बैठकले सबै मन्त्रालयको भागवण्डा मिलाएको हो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बुधबार अपराह्न बसेको बैठकले मन्त्रालयको संख्याबारे सैद्धान्तिक सहमति जुटाएको हो। जसपाका नेता राजेन्द्र श्रेष्ठले बिहिबार मन्त्री परिषद विस्तार गर्ने सहमति भएको जानकारी दिनुभयो। जनमोर्चा बाहेक सबै दल सरकारमा जाने भन्दै 9 दलबीच मन्त्रालयको संख्या टुङ्गो लागेको जानकारी दिनुभयो। कसले कुन मन्त्रालय लिने भन्ने थोरै होमवर्क गर्न बाँकी रहेको उहाँको भनाइ छ। गठबन्धनको भागवण्डा अनुसार गत फागुन 15 गते एमाले छाडेका 8वटा मन्त्रालय नेपाली कांग्रेसले लिने भएको छ। तर मन्त्रालय भने हेरफेर हुन सक्नेछ। त्यस्तै नेकपा माओवादी केन्द्रले 5वटा मन्त्रालय लिने भएको छ। अहिले माओवादीका 4 जना मन्त्री छन्। त्यसैगरी माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीले 2 मन्त्रालय पाउने भएको छ। उसका उपाध्यक्ष वेदुराम भुषाल र उपमहासचिव प्रकाश ज्वाला मन्त्री हुने पक्का भएको छ। त्यसैगरी जनता समाजवादी पार्टीबाट 2 जना मन्त्री बन्ने भएका छन्। 1 जना अशोक राईको नाम पक्का भएको छ। अर्को नाम राजकिशोर यादव वा प्रदीप यादव मध्ये एक हुनेछ। स्वतन्त्रबाट जितेपछि आम जनता पार्टी खोलेका प्रभु शाह पनि मन्त्री बन्ने भएका छन्। लोकतान्त्रिक समाजवादी पार्टीले पनि 1 मन्त्रालय पाउने भएको छ। उसका शरद सिंह भण्डारी मन्त्री बन्ने निश्चित छ। रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी पनि सरकारमा जाने भएको छ। उसले पाउने एउटा मन्त्रालयमा अध्यक्ष श्रेष्ठ आफै मन्त्री हुँदैछिन्। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले पनि 1 मन्त्रालय पाएको छ। यो भागवण्डासँगै 22वटा मन्त्रालयको हिसाब मिलेको छ। अब बाँकी 3वटा मन्त्रालयमा राज्यमन्त्री नियुक्त गरेसँगै प्रचण्ड नेतृत्वको सरकारमा 25 मन्त्री पुग्नेछन्। संख्या बाँडफाँड मिलेकाले अब मन्त्रालय पनि तोकेर बिहिबार नै सबै मन्त्रीको शपथ हुने गठबन्धनका नेताहरूले बताएका छन्। न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु भएको छ। बुधबारबाट काठमाडौँमा देशभरका स्थानीय तहका उपमेयर उपाध्यक्षहरूको सहभागिता न्यायिक समितिको राष्ट्रिय सम्मेलन सुरु भएको हो। सम्मेलनमा सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार 5 वर्ष नै टिक्ने दावी गर्नुभयो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सरकार फेरबदल भइरहँदा स्थानीय तहलाई पनि काम गर्न कठिनाइ हुने गरेको कुराको जवाब दिँदै उहाँले सरकार 5 वर्ष नै टिक्नेमा ढुक्क हुन आग्रह गर्नुभयो। तहको निर्वाचनपछि हामीले प्रदेश र सङ्घको निर्वाचन गर्यौं।
त्यसपछि सरकार निरन्तर एउटै छ। मेरै नेतृत्वमा सरकार छ। मलाई विश्वास छ यो सरकार 5 वर्षसम्म जान्छ। त्यसकारण तपाईको चिन्ता छ नि फेरि राख्छ कि भन्ने मैले बुझेसम्म त्यस्तो हुँदैन। त्यसमा ढुक्क रहन म भन्न चाहन्छु। प्रधानमन्त्री प्रचण्डले सरकार बिस्तारै लयमा आइरहेकाले भन्दै अब देश विकासमा काम गर्ने प्रधानमन्त्री प्रचण्डले सरकार बिस्तार लयमा आइरहेको भन्दै देश विकासमा काम लाग्ने दावी गर्नुभयो। संघीय निजामती ऐन, प्रहरी समायोजन र संघीय शिक्षा ऐन निर्माण प्रक्रियाको अन्तिम चरणमा रहेको भन्दै उहाँले कतिपय संघीय कानुनहरू समेत एकअर्कासँग बाँझिएकाले त्यसको समाधानका लागि सरकारले भूमिका खेलिरहेको बताउनुभयो। हाम्रो अगाडि छ। भर्खरै मान्य मन्त्रीजीले भन्नुभयो केही ऐनहरू संघीय निजामती ऐन या प्रहरी समायोजन ऐन त अगाडि बढी नै सकेको छ। संघीय शिक्षा ऐन जस्ता ऐनहरू निर्माण प्रक्रियाको अन्तिम चरणमा छन् र त्यसलाई छिटै हामी सदनमा प्रस्तुत गर्दैछौँ। कतिपय संघीय कानुनहरू समेत एकअर्कासँग बाजिएको परिस्थितिमा त्यसको समाधानका निम्ति केन्द्र सरकारले समन्वयकारी भूमिका खेल्नुपर्ने हुन्छ र त्यो भूमिका खेलिरहेको पनि छ। काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहले केन्द्रको सरकार नटिक्दा स्थानीय सरकारलाई काम गर्न असहज हुने गरेको बताउनुभयो। महानगरपालिकाले बागमती सभ्यता जोगाउन पहल गरिरहेको भन्दै यसलाई सरकारले सहज बनाइदिनु पर्ने उहाँको माग थियो। मेयर शाहले भएका सम्पत्ति र सभ्यता जोगाउन सके लिपुलेक र लिम्पिया धुरा जोगाउन सक्ने धारणा राख्नुभयो। सभ्यता भनेको हामी मान्छे पनि नहुँदाखेरिको सभ्यता। यो धरती बन्दाखेरि सुरुमा खोला नाला बने, अनि बल्ल रुख बिरुवा बने, अनि बल्ल मान्छे बनेका हुन्। धरती बन्दाखेरिको खोला नाला नदीको अधिकार त हामीले सुनिश्चित गरिदिनु पर्यो हाम्रो 100 वर्ष आउने पुस्ताहरूको लागि। त्यसको लागि चाहिँ जोगाउनलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरूले पनि पहल गरिदिनुहुन्छ होला भनेर हिजो मात्रै पनि अनुरोध गरेका थिएँ। आज पनि अनुरोध गर्छु। पहिला चाहिँ हाम्रो भएकै सार्वजनिक सम्पत्ति जोगाउँ, खोला नाला जोगाउँ, त्यो पछि लिपुलेक पनि जोगाउँला, लिम्पिया धुरा पनि जोगाउँला, सबै चिज जोगाउन सकिन्छ। मेयर शाहले न्यायिक समितिले सरकार भनेको सिंहदरबारमा मात्र नभई पालिकामा छ भन्ने अनुभूति नागरिकलाई दिलाउन सक्नुपर्ने बताउनु भयो। संविधानमा सामान्य खालका मुद्दाहरू मेलमिलापबाटै सल्ट्याउन सकिने भन्दै स्थानीय तहका उपप्रमुखको संयोजकत्वमा न्यायिक समिति हुने व्यवस्था गरेको छ। यसका लागि प्रत्येक स्थानीय तहमा न्यायिक इजलास कक्ष हुनुपर्छ, तर इजलास कक्ष नहुँदा उनीहरू आफ्नै कार्यकक्षबाट नै न्यायिक समितिको कार्य गर्न बाध्य छन्। एक रिपोर्ट। संविधानको धारा 217 बमोजिम स्थानीय तहहरूमा उपप्रमुखको संयोजकत्वमा न्यायिक समिति रहने व्यवस्था छ। उनीहरूलाई संविधानमै सामान्य प्रकृतिका मुद्दाहरू मेलमिलापको माध्यमबाट सल्टाउन सक्ने अधिकार दिइएको छ। यसका लागि प्रत्येक स्थानीय तहहरूमा न्यायिक इजलास कक्ष हुन जरुरी छ। तर पनि अहिले औँलामा मात्र गन्न सकिने स्थानीय तहहरूमा मात्रै न्यायिक समितिको इजलास कक्ष स्थापना भएका छन्। न्यायिक समितिका पदाधिकारीहरू उपप्रमुखकै कार्यकक्षबाट काम गर्न बाध्य छन्। राजनीतिक दलबाट उम्मेद्वार बनेर चुनाव जितेर उपप्रमुख भएकाहरूले कार्यकक्षबाटै न्यायिक समितिका काम गर्दा आफूहरूलाई मुद्दामा राजनीति गरेको आरोप आउने गरेको बताएका छन्। अझै कार्यकक्षको साँगुरो कोठाबाटै छलफल चलाउँदा पीडित र आरोपितहरूलाई छलफलमा सहभागी गराउन पर्याप्त ठाउँ समेत नहुने उनीहरूको गुनासो छ। समस्याहरू अलि थुप्रै चाहिँ छ है, तर जस्तो कि हाम्रो इजलास भवन छैन। इजलास भवन नहुनको कारणले गर्दाखेरि हामी जहाँनिर जुन हाम्रो च्याम्बर छ त्यसैमा हामीले मतलब हप्ताको एक दिन बिहिबारको दिन न्यायिक समितिको कक्ष बस्ने गर्छौँ। र त्यसपछि चाहिँ हाम्रो त्यहाँनिर तपाईँलाई व्यवस्थापनको अलिकति कमी छ र कानुनी सल्लाहकारको आवश्यकता छ। त्यहाँनिर कानुनी सल्लाहकार चाहिँ अहिलेसम्म न्यायिक समितिको लागि भनेर छुट्याउनु भएको छैन होइन। र त्यसपछि हाम्रो बजेट जुन हुन्छ न्यायिक समितिको लागि जुन छुट्याएर हामी राख्छौँ, त्यो माग गर्दाखेरि उचित बजेट चाहिँ हामीलाई पाएको छैन न्यायिक समितिको लागि। यति मात्र होइन, सरकारले न्यायिक समितिमा काम गर्नका लागि आवश्यक दक्ष कर्मचारीको समेत व्यवस्थापन गर्न सकेको छैन, जसले गर्दा न्यायिक समितिलाई कानुनी जटिलता समेत पर्ने गरेको छ। कतिपय कुराहरू चाहिँ तपाईँको चाहिँ ठ्याक्कै अब कानुनहरू हामीले चाहिँ दिएको चाहिँ जुन क्षेत्राधिकार भन्दा पनि तपाईँको चाहिँ अलिकति ओभरली चाहिँ तपाईँको चाहिँ त्यस्ता घटनाक्रमहरू चाहिँ आउने क्रमहरूमा
हामीले ठ्याक्कै चाहिँ त्यो कुरालाई चाहिँ समाधान गर्न नसक्दा काहीँ न काहीँ चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ त्यो नीतिगत कुराहरूले चाहिँ हामीलाई चाहिँ अब अलिकति ब्याग बनाउने स्थिति भएको छ। यसमा चाहिँ सङ्घीय सरकारले नै अलिकति गम्भीर तरिकाले यो कुरालाई सोच्नुपर्छ भन्ने नै हो। न्यायिक समितिको कर्मचारी नभएका कारणले हामीलाई पर्ने अप्ठ्यारो के हुन्छ, अब धेरै यसो मुद्दाहरू अब न्यायिक समितिमा नपर्ने मुद्दाहरू पनि हाम्रो पालिकामा आइराखेका हुन्छन् र त्यो सहज पार्नको लागि एउटा कर्मचारी, दक्ष कर्मचारी त चाहियो हामीलाई। किनभने अब म कहिलेकाहीँ नहुँदा अब त्यहाँ सेवाग्राहीहरू आउनुहुन्छ र उहाँहरूले कसले बुझाइदिने यो चाहिँ न्यायिक समितिमा पर्ने मुद्दा होइन अथवा यो पुलिसमा जाने मुद्दा हो, अदालतमा जाने मुद्दा हो, त्यस्तो समस्या छ र कहिलेकाहीँ यस्तो जटिल केसहरू पनि हामीलाई आउँछ जसको कारणले हामीले समन्वय अदालतसँग गर्नुपर्छ र एउटा दक्ष कर्मचारी, न्यायिक जानेको कर्मचारी हुँदा हामीलाई सहज हुन्थ्यो कि। सामान्य मुद्दाहरू मेलमिलापको माध्यम प्रयोग गरी स्थानीय तहबाटै समाधान गर्न सकिने भन्दै संविधानमा न्यायिक समिति व्यवस्था गरे पनि समितिको कार्यलाई प्रभावकारिता बनाउन सरकार र स्थानीय तह दुवैले पहल गरेको भने देखिँदैन। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा विक्रम साक्यका साथ सन्दीप शर्माको रिपोर्ट। प्रतिनिधि सभा सदस्य रघुजी पन्तले सरकारको अकर्मण्य र गतिहीनताले समग्र सांसदहरूमाथि प्रश्न उठेको जिकिर गर्नु भएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै एमाले सांसद पन्तले सरकारले संसदमा विधेयक पेश गर्ने विषयलाई महत्त्व नदिएको आरोप लगाउनुभयो। उहाँले प्रधानमन्त्री स्वयं संसद बैठकमा उपस्थित हुँदा पनि प्रधानमन्त्रीले पेश गर्ने विधेयक अन्य मन्त्रीहरूले पेश गरेको भन्दै त्यस प्रकारको कार्यशैलीको विरोध गर्नुभयो। सरकारको कारणले संसद प्रभावकारी हुन नसकेको पनि त्यसको दोष सम्पूर्ण सांसदहरूलाई लागेको पन्तको भनाइ थियो। पेश गर्ने जस्तो महत्त्वपूर्ण कामलाई त्यतिकै छोडेर आजको अखबारहरू हेरौँ, प्रथम पेजमा छ संसदमा सुरु भएको 3 महिना भयो तर संसदको काम के भनेर हाम्रो बारेमा प्रश्न उठाइएको छ। यो मौका के हामी सांसदहरूले गर्दा अखबारहरूले पाएको हो? यो मौका सरकारको अकर्मण्यताले, सरकारको गतिहीनताले, सरकारको अदूरदर्शिताले र प्रधानमन्त्रीले संसदलाई, प्रधानमन्त्रीका क्याबिनेटका भएका मन्त्रीहरूले संसदलाई व्यवस्था गरेको कारणले यो प्रश्न उठेको हो। त्यसैले सभामुख महोदय, म सभामुख महोदयबाट एउटा स्पष्ट रुलिङको अपेक्षा गर्दछु कि यो हामीले नगरेको गल्तीको अवगात पाउनु भएन, हामीले नगरेको गल्तीको आलोचना पाउनु भएन। यो संसदलाई प्रभावकारी बनाउने, यो संसदलाई गतिशील बनाउने, यसका नियमावलीहरू समयमा पारित गरेर हो, यसमा समयमा विधेयक प्रस्तुत गरेर हो, संसदलाई काम दिएर संसदलाई प्रभावकारी बनाउने हो। तर संसदलाई काम दिने काम भनेको कार्यपालिकाको, प्रधानमन्त्री र मन्त्री परिषदको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले मिटर ब्याज पीडितहरूको माग सम्बोधन गर्न स्थानीय प्रशासनले आवश्यक समन्वय नगरेको आरोप लगाउनुभयो। केही सांसदहरूले पनि साहुकारको संरक्षण गरेको भन्दै उनीहरूको संरक्षण नगर्न झाले सांसदलाई चेतावनी दिनुभयो। आफन्तहरू पनि आबद्ध भएकाले गर्दा हाम्रै साथीभाइले पनि साहुकारको संरक्षण गर्छ, पीडकको संरक्षण गर्छ। राज्य त कमजोरको लागि बनेको हो नि सम्मान्य सभामुख महोदय, सबलको लागि त राज्य चाहिएकै थिएन। तर किन हामी कमजोरको संरक्षण गर्नुको सट्टा साहुहरूको संरक्षण गर्दैछौँ? र यहाँ भएका केही साथी राजनीतिक, हाम्रो संयन्त्रमा भएका राजनीतिज्ञहरूलाई म चेतावनी सहित अनुरोध पनि गर्न चाहन्छु, कृपया ती साहुकारहरूको संरक्षण नगर्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं सांसद राजेन्द्र लिङदेनले मिटर ब्याज पीडितहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउन गएका राप्रपाका प्रमुख सचेतकमाथि दुर्व्यवहार भएको भन्दै आपत्ति जनाउनुभयो। गणतन्त्रमा राजावादी हुने छुट नागरिकलाई छैन भन्ने उहाँको प्रश्न थियो। सत्तापक्षीय कार्यकर्ताहरूबाट हाम्रो प्रमुख सचेतकमाथि जुन प्रकारको दुर्व्यवहार गर्ने प्रयास गरियो त्यसको म घोर निन्दा र भर्त्सना गर्न चाहन्छु। म सरकारसँग प्रश्न गर्न चाहन्छु, के सरकार मुठभेडतर्फ जान खोजेको हो? के यो गणतन्त्रमा राजावादी हुने छुट कुनै नागरिकलाई छैन? म प्रश्न गर्न चाहन्छु र म त्यस प्रकारको दुष्प्रयासको म फेरि पनि भर्त्सना गर्न चाहन्छु। सरकार मुठभेड निम्त्याउनेतर्फ अग्रसर नहोस्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले देशको अर्थतन्त्र कमजोर बनाउने हालसम्मका मन्त्रीहरूलाई स्पष्टीकरण सोध्न संसदीय समिति बनाउनु पर्ने माग गर्नुभयो। अहिलेसम्मका मन्त्रीहरूसँग स्पष्टीकरण लिन एउटा संसदीय छानबिन समिति गठन गर्नु जरुरी छ। अहिले व्यापार घाटा 20 खर्ब, सार्वजनिक ऋण 21 अर्ब, पेरुजु 6-7 खर्ब।
21 खर्ब 20 खर्ब 6-7 खर्ब भनेको यो धेरै हो। बैठकमा बोल्ने अधिकांश सांसदहरूले मिटर ब्याज पीडितहरूको माग सम्बोधन गर्नुपर्नेमा जोड दिनु भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेता कार्यकर्ताहरूलाई भाषणमा भन्दा व्यवहार र आचरण असल बनाउनु पर्ने निर्देशन दिनु भएको छ। पार्टीले सञ्चालन गरेको मिसन ग्रासरुट अभियान अन्तर्गत रूपन्देहीको तिलोत्तमामा भएको अगुवा कार्यकर्ता भेलालाई बुधबार सम्बोधन गर्दै अध्यक्ष ओलीले अहिले जनताले भाषण सुन्न भन्दा व्यवहार हेर्ने भन्दै जनताको मन जित्ने गरी असल चरित्र देखाउन निर्देशन दिनु भएको हो। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेताहरू काङ्ग्रेसको पछि लागेर कम्युनिस्ट शक्तिलाई सिद्ध्याउन लागेको भन्दै ती पार्टीका कार्यकर्ताहरूलाई नेतृत्वको भ्रमबाट मुक्त गरेर एमालेमा ल्याई बिना भेदभाव उचित जिम्मेवारी दिएर एमालेलाई बलियो बनाउनु पर्ने उहाँको भनाइ थियो। अध्यक्ष ओलीले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड तत्कालीन राजा ज्ञानेन्द्रसँग मिलेर दलहरूलाई सिद्ध्याउन लागि परेको तर ज्ञानेन्द्रले कु गरेपछि बल्ल गणतन्त्रका कुरा गर्न थालेको आरोप लगाउनुभयो। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल आफ्नै पार्टीको सरकार ढालेर काङ्ग्रेसलाई सत्ता सुम्पिन अदालत धाउनेदेखि पार्टी विभाजन गरेको उहाँको जिकिर थियो। अध्यक्ष ओलीले मिसन ग्रास रुटको लक्ष्य चर्को अर्को चुनावसम्म एमालेको पक्षमा 51% मत पुर्याई एकल बहुमत ल्याउने रहेको उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। 3 महिनाको अवधिमा प्रचण्ड नेतृत्वको सरकार समीकरण अदल बदलमै अल्मलियो। सरकारले सार्वभौम संसदलाई न कुनै बिजनेस दिन सक्यो छ न त कुनै कानुन निर्माण गर्न सक्यो। सांसदहरू जनताको समस्यालाई संसदमा उठाउने भन्दा विदेश शहरको मर्जा लिन थालेका छन्। यतिसम्म कि संसद सचिवालय नै जानकारी नै नदिई एक रिपोर्ट। चुनाव सकिएपछि सरकारको नेतृत्व छान्नु संसदको मूल काम नै भइहाल्यो अनि संसदलाई बिजनेस दिने दायित्व पनि सरकारकै हो। तर 3 महिना बितिसक्दा पनि सरकारले संसदलाई कुनै बिजनेस दिन सकेको छैन। राजनीतिक प्रतिशोधका कारण संसदमा 2 वर्षदेखि 50 वटा भन्दा बढी महत्त्वपूर्ण विधेयकहरू अलपत्र छन्। ती विधेयकहरूलाई अहिलेको संसदले निकासा देला भन्ने आम अपेक्षा थियो। तर विडम्बना नीति नियम बनाउने र विधेयकहरूलाई सही गतिमा लैजाने सांसदहरू कतिपय संसदमा भनाभन गरेर समय खर्चिरहेका छन् त कतिपय आफू खुसी रातो पासपोर्टमा विदेश भ्रमणमा निस्किएका छन्। काङ्ग्रेसका मैना कार्की, प्रतिमा गौतम, शान्ति विक र सीता मिजार, एमालेका मेनुका पोखरेल, बलराम अधिकारी, नारायण आचार्य, सराज अहमद फारूक, त्यस्तै माओवादीका माधव सापकोटा र मीना तामाङ, राष्ट्रिय स्वतन्त्र पार्टीका ढक कुमार श्रेष्ठ र एकीकृत समाजवादीका शेरबहादुर कुँवर स्वतन्त्र युवा प्रजातान्त्रिक सङ्घ नेपाल नामकको संस्था मार्फत 9 दिने भारत भ्रमणमा गएका छन्। जुन कुरा संसद सचिवालयलाई समेत जानकारी गराइएको छैन भने दिल्ली स्थित नेपाली दूतावास पनि बेखबर छ। विधाको बारेमा अथवा सदस्यको अनुपस्थितिको बारेमा अभिलेख राख्ने शाखाको जानकारी अनुसार, त्यहाँबाट प्राप्त जानकारी अनुसार कतिपय सदस्यहरूको पूर्व सूचना प्राप्त भएको छैन भन्ने जानकारी प्राप्त भएको छ। संसद सचिवालय भनेको संसदको सहयोगी संयन्त्र हो। यसले सहजीकरण गर्ने हो। सदस्यहरूमाथि, सदस्यका गतिविधिहरूमाथि र सभाका काम कारबाही गतिविधिमाथि अनुगमन गर्ने अधिकारहरूलाई हुँदैन। यदि कानुन बमोजिम राख्नुपर्ने अभिलेख प्राप्त भयो भने सचिवालयले राखिदिन्छ। संसद यतिसम्म गतिहीन भएको छ कि आफ्नै बैठक चलाउने भनेर कार्य सञ्चालन नियमावलीलाई समेत पूर्णता दिन सकेको छैन।
संसद जस्तो गरिमामय ठाउँमा सांसदहरू किन यति धेरै गैर जिम्मेवार भन्ने प्रश्नमा समेत सांसदहरू संवेदनशील देखिँदैनन्। जहाँसम्म यो मान्यजीहरू विदेश जाने कुरा छ, अब यसलाई त्यो रूपले पनि नलिनु न। अब मान्यजीहरू यसो कहिलेकाहीँ अध्ययन भ्रमण, कहिलेकाहीँ चाहिँ त कुनै कुरा बुझ्ने हेर्ने क्रममा जाने कुरा, उहाँहरू विदेश गएका कारणले मात्रै त्यहाँ संसद त रोकिया छैन होला। के 8-10 जना मान्यजीहरू बाहिर जाने कारणले मात्रै न संसदको बैठक रोकिएको छ, न संसदको बहुमत रोकिएको छ हो। अब मानिसहरू काम विशेषले वरपर गइहाल्यो भने त्यसैलाई चाहिँ त धेरै ठुलो विषय बनाउनु हुन्न भन्ने मेरो राय हो। संसदलाई र नेपाल सरकारलाई त्यो जानकारी छैन भने जस्तो मैले पनि सुनेको छु। यदि हो भने त्यस्तो कुरालाई सच्याएर अब उहाँहरूलाई जानकारी सायद के गर्नुपर्छ भन्ने कुरा नभएर नि हुनसक्छ। नयाँ सांसदहरू प्रायः त्यहाँ देखेँ मैले। यदि उहाँ थाहा छैन भने थाहा पाएर आइन्दादेखि आफ्नो कामलाई सच्याउनुपर्छ। यो नगरिकन जानु गलत हो। सरकार सत्तारूढ दलभित्रको किचलो र प्रतिपक्षको व्यवस्थाका कारण संसद प्रभावकारी हुन सकेको छैन, जसले गर्दा महत्त्वपूर्ण विधेयकहरू अलपत्र पर्दा मुलुकका लागि अत्यावश्यक कानुन बन्न सकेका छैनन्, जसले गर्दा संसद मूल दायित्वबाट मोडिएको छ। जनताका वीरमर्का संसदमा उठ्दैनन्। नयाँ संसदबाट पनि जनतामा आशा घट्दै गएको संकेत देखिन थालेका छन्। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। द्वन्द्व पीडित सुरक्षाकर्मी परिवारको तर्फबाट संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमाथि सभामुखको ध्यानकर्षण गराइएको छ। बुधबार सिंहदरबार स्थित सभामुखको कार्यालयमा पुगेर द्वन्द्व पीडित सुरक्षाकर्मी परिवारले सभामुख देवराज घिमिरेको ध्यानकर्षण गराएका हुन्। उनीहरूले सरकारले संसदमा प्रस्तुत गरेको संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक एकपक्षीय भएको आरोप लगाए। सरकारले द्वन्द्व पीडित सुरक्षाकर्मी परिवारको माग सम्बोधन नगर्ने गरी विधेयक संसदमा प्रस्तुत गरेको उनीहरूको भनाइ छ। सभामुख घिमिरेले द्वन्द्व व्यवस्थापन गर्न पहिलादेखि नै विभिन्न सम्झौताहरू भइरहे पनि लामो समयसम्म निराकरण हुन नसकेको टिप्पणी गर्नुभयो। उहाँले संक्रमणकालीन ऐनको सिद्धान्त अनुरूप विधेयकलाई व्यवस्थापन गर्ने पनि आश्वासन दिनुभयो। विधिसम्मत ढङ्गबाट नै संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकहरू अघि बढाउने सभामुख घिमिरेको भनाइ थियो। इत्यादि हुँदै आएको तर लामो समयसम्म निराकरण भइ नसकेको संक्रमणकालीन ऐनको सिद्धान्त अनुरूप यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर अहिले विधेयक यहाँ प्रस्तुत भएको छ। त्यो तपाईँले थाहा पाइहाल्नु हो। प्रस्तुत भएको चिजमै आधारित भएर यी कुराहरू चाहिँ संशोधन हुनु जरुरी छ भन्ने तपाईँहरूले बुदागत रूपबाट टिपेर दिनु भएको छ। त्यस्तै द्वन्द्व पीडित सुरक्षाकर्मी परिवारकी सदस्य अम्बिका कार्कीले सदनमा ल्याइएको संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संशोधन हुनुपर्ने माग राख्नुभयो। संशोधन नगरी पारित गरे आफूहरूलाई न्याय नहुने भन्दै उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट द्वन्द्व पीडित सुरक्षाकर्मी परिवारले न्याय पाउने आशा नरहेको बताउनुभयो। जुनसुकै पक्षका पीडितहरूले न्याय पाइरहेको अवस्था छैन। त्यसैमाथि पनि अहिले अब जसले तत्कालीन समयमा माओवादी विद्रोही भनेर 10 वर्ष जनयुद्ध गर्यो, शान्ति सम्झौता पश्चात पनि पटक पटक राज्य सत्तामा सरकार चलाइरहनु भएको छ पुष्पकमल दाहाल। उहाँबाट न्यायको आशा हामीले खासै अपेक्षा चाहिँ गरेका छैनौँ। हामीहरूलाई सुरक्षाकर्मी परिवारहरूलाई न्याय नहुने किसिमले ल्याइएको छ यो विधेयक। यसैमा स्पष्ट छ हामीले न्याय पाउँदैनौँ। द्वन्द्व पीडित सुरक्षाकर्मी परिवारले मानवाधिकारको गम्भीर उल्लङ्घन र मानवाधिकारको उल्लङ्घन भनी गरिएको परिभाषा त्रुटिपूर्ण रहेको औल्याएका छन्। न्याय खोज्दै महोत्तरीको बर्दिवासबाट 11 दिन हिँडेर काठमाडौँ आएका मिटर ब्याज पीडितहरूको आन्दोलनमा मधेस प्रदेश सरकारले पनि ऐक्यबद्धता जनाएको छ। मधेस सरकारका मुख्यमन्त्री सरोज कुमार यादव बुधबार विज्ञप्ति जारी गर्दै पीडितका आँसुको हरेक थोपामा आफूहरूको सरोकार र दायित्व रहेको भन्दै उहाँले जिम्मेवारीबाट भाग्न नसक्ने प्रश्न पार्नु भएको छ। पैदलै काठमाडौँ आइपुगेका पीडितहरूमा काखीमा नानी च्यापेका आमाहरू पनि छन्। उनीहरूले काठमाडौँमै आन्दोलन गरिरहेका छन्। यसै 20 मिटर ब्याजी
का नाममा तराई मधेसका जिल्लामा व्यापक रूपमा भइरहेको ठगी नियन्त्रण गर्न मुलुकी अपराध संहिता कानुन संशोधन गर्ने निर्णय गरिसकेको छ। कानुन अभावमा हजारौं सर्वसाधारणलाई ठगी गर्ने मिटर ब्याजहरू विरुद्ध कारबाही गर्न नसकेपछि मंगलबार बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। मध्य प्रदेश सरकारले केन्द्र सरकारको यो निर्णयको स्वागत गरेको छ। मध्य प्रदेशबाट उठे पनि उक्त समस्या देशकै समस्या भएको मुख्यमन्त्री यादवले उल्लेख गर्नु भएको छ। मिटर ब्याजीहरूको समस्या समाधानका लागि सबैलाई एकजुट हुन पनि मधेस सरकारले आह्वान गरेको छ। गरिब छन् गरिब हुने, भएको सम्पत्ति समेत स्वाहा हुने, राष्ट्रिय समृद्धिको बाधक यो समस्या विरुद्ध संयुक्त रूपमा लड्न विज्ञप्तिमा उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारले सत्तारूढ नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले आफ्नो दललाई सरकारमा लान चाहेको बताउनु भएको छ। बुधबार संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रमुख सचेतक परियारले कांग्रेस र माओवादीले राष्ट्रपा सरकारमा हुनुपर्छ भन्ने सद्भाव राखेको उल्लेख गर्नुभयो। सरकारमा सहभागी हुने सम्बन्धमा संवाद जारी रहे पनि हालसम्म टुङ्गो नलागेको उहाँको भनाइ थियो। विश्वासको मत हामीले दिइसके पछाडि सामान्य अर्थमा सरकारमा राष्ट्रपा जान्छ भन्ने नै हो। तर अब अहिले तत्कालै उपनिर्वाचन पनि आएको र फेरि विशेष गरी यो गठबन्धनका जो हामी त अब गठबन्धनमा छैनौँ, त्यो गर्ने हिसाबमा हामीले सरकारलाई विश्वासको मत दिएको, गठबन्धनभित्र आफै पनि कुराहरू नमिल्न सकेको अवस्था र हामी उपनिर्वाचनमा केन्द्रीकृत भइरहनु पर्ने भएको कारणले हामीले ठ्याक्कै टुङ्ग्याएको छैन। उहाँले आफ्नो पार्टी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि केन्द्रित भइरहेको जानकारी दिनुभयो। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले बिहीबारसम्ममा सरकारको साझा न्यूनतम कार्यक्रमले अन्तिम रूप पाउने बताउनु भएको छ। बुधबार संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले सरकारको साझा न्यूनतम कार्यक्रमले बिहीबारसम्म अन्तिम रूप प्राप्त गर्ने बताउनु भयो। उहाँले कार्यक्रमको ड्राफ्ट सत्तारूढ गठबन्धनका नेताहरू समक्ष पुगेको र आवश्यक संशोधनका लागि बुधबार साँझसम्मको समय दिइएको जानकारी दिनुभयो। साझा न्यूनतम कार्यक्रममा काम भइरहेको छ। हामीले चाहिँ त ड्राफ्ट गरिसकेका छौँ। त्यो ड्राफ्ट चाहिँ त अब चाहिँ त के अरे प्रस्तुत भएको छ सरकारसँग जोडिएका दलहरूका नेताहरूको बिचमा र चाहिँ त आज 5 बजेसम्ममा कसैको त्यसमा संशोधन के कुरा थप्नुपर्ने, के कुरा झिक्नुपर्ने, के सुधार गर्नुपर्ने कुरा भयो भने त्यसलाई चाहिँ त थप्ने, झिक्ने, सुधार गर्ने कुराहरू चाहिँ त गर्ने र त्यसपछि भोलिसम्ममा साझा न्यूनतम कार्यक्रम चाहिँ त ले अन्तिम रूप प्राप्त गर्छ। उहाँले सरकारको साझा न्यूनतम कार्यक्रममा दलहरूबीच खासै मतान्तर नरहेको प्रतिक्रिया दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल विद्युत प्राधिकरणले हाल 750 मेगावाट विद्युत उत्पादन गरिरहेको छ। यो उत्पादनले आन्तरिक मागलाई थाम्दैन, जसका कारण हिउँदमा भारतबाट विद्युत आयात गर्नुपर्ने बाध्यता छ। यो अवस्थाको अन्त्य गर्न प्राधिकरणले उत्पादन वृद्धि, ट्रान्समिसन लाइन तथा सब स्टेसन निर्माण कार्यलाई अगाडि बढाएको छ। तर पनि कतिपय ठाउँमा निर्माणमा अवरोधहरूले चुनौती थपिएका छन्। एक रिपोर्ट। कुलेखानी जलविद्युत सहित हाल प्राधिकरणको 2557 मेगावाट क्षमता भए पनि सुखायाम लामो समय रहँदा प्राधिकरणले हाल 750 मेगावाट विद्युत उत्पादन गरिरहेको छ। हिउँ पग्लिएर नदीको बहाव बढ्ने क्रम सुरु नभएकाले माग अनुसारको विद्युत उत्पादन गर्न सकिने अवस्था छैन। यद्यपि उपभोक्ताको मागलाई ध्यानमा राख्दै प्राधिकरणले विभिन्न ठाउँमा आयोजनाहरूलाई तीव्रता दिने काम गरिरहेको छ। तर पनि केही स्थानीयको विरोध, मुआब्जा विवाद, वनको समस्या लगायतको कारणले काममा अवरोध आएको छ। हाल 400 केबीको हेटौँडा ढल्केवर इनरुवा प्रसारण लाइन, नुवाकोटको त्रिशुली प्रसारण लाइन, लप्सीभेदी आयोजना लगायतमा विवादहरू देखिएको छ। हेटौडाबाट तपाईले भरतपुर हुँदै बर्दघाट 220 केबीको प्रसारण लाइन पनि धेरै अगाडिदेखि हामीले निर्माण सुरु गरेका हौं
कहीँ अब कोर्टको इस्युजहरू छ, कहीँ वनकै पनि इस्युजहरू छ, राइट अफ वेका इस्युजहरू छन्, सोसियल इस्युजहरूले गर्दा त्यो पनि प्रोजेक्टहरू चाहिँ धेरै अगाडि बनिसक्नुपर्ने, त्यो बनिसकेको छैन। अहिले हामीले सुदूरपश्चिम नेपालको ओभरअल इन्टायर इलेक्ट्रिसिटी त्यो प्रत्येक नेपालीको नागरिकको घरमा बत्ती पुर्याउने भनेर त्यसको इन्फ्रास्ट्रक्चर बेस्ड प्रोजेक्ट प्रसारण लाइन हामीले कोलपुरबाट सुर्खेत 132 केबीको सर्क्युटहरू बनाउँदै थियौँ। त्यहाँ पनि अब विभिन्न राष्ट्रिय निकुञ्जहरू, वनहरू, राइट अफ वेको इस्युजहरू ती प्रसारण लाइनमा पनि छ। त्यस्तै 400 केबीको प्रसारण लाइन हामीले खिम्ती हुँदै 12 बिसेर लप्सी फेरि हामीले काम गरिरहेका छौँ। त्यहाँ पनि विभिन्न ठाउँहरूमा इस्युजहरू चाहिँ छ। आयोजना निर्माण हुने ठाउँमा विभिन्न बहानामा काममा अवरोध देखिए पनि सबैसँगको सहकार्य अन्तर्क्रिया गर्दै अघि बढिरहेको प्राधिकरण बताउँछ। यद्यपि जुन रफ्तारमा काम हुनुपर्ने हो त्यसमा केही कमी आएको छ। यस्तै केही आयोजनाहरू राष्ट्रिय प्रसारण लाइनमा जोडिने क्रममा छन्, जसमा 54 मेगावाटको दोर्दी छ। एउटा सुपर मादी हाइड्रो पावर प्रोजेक्ट पनि राष्ट्रिय ग्रिडमा जोडिसकेको छ। त्यस्तै त्योभन्दा 2 हप्ता अगाडि 2-3 हप्ता अगाडि हामीले 86 मेगावाटको दुधकोशी पनि जोडिसकेको छ हाम्रो प्रसारण ग्रिडमा। अहिले यिनै आयोजनाहरू धेरै ठुला आयोजना चाहिँ प्रसारण ग्रिडमा जोडिएको। धेरै ठाउँमै समस्या छ र 2300 मेगावाट जस्तो हामीले उत्पादन गर्छौँ। हाम्रो इन्स्टल क्यापासिटी पनि करिब 2500-2600 मेगावाट हुन्छ त्यो बेलासम्म। र के अब सबै आयोजनाहरू पूर्ण रूपमा क्षमतामा सञ्चालन हुँदैन बर्सातमा पनि। र त्यसमा अहिले हाम्रो करिब प्रोजेक्सन 800 मेगावाट जति भारतीय बजारहरूमा बेच्छौँ। अन्य चाहिँ नेपालको डोमेस्टिक डिमान्ड हुन्छ भन्ने हाम्रो प्रोजेक्सन छ। वैशाखको अन्तिमसम्म भारतबाट बिजुली आयात गर्नुपर्ने अवस्था रहन्छ। हाल भारतको डीएम 400 केबी आईएक्सबाट रक्सोल रामनगर यार्डबाट टनकपुरबाट सन्धि सम्झौता तथा निशुल्क बिजुली आयात हुने गरेको प्राधिकरणले जानकारी दिएको छ। भारतबाट दैनिक 11,000 मेगावाट आवर विद्युत आयात हुने गरेको छ। हाल भारतबाट 4 रुपियाँ 50 पैसा तथा 5 रुपियाँ 50 पैसामा विद्युत खरिद गर्ने गरेको छ। यस्तै नेपालभरिको सबै उद्योग तथा कल कारखानामा विद्युत सहज तरिकाले आपूर्ति भइरहेको प्राधिकरणले जनाएको छ। यस्तै विभिन्न अवरोधका बावजुद पनि प्राधिकरणले वर्षायाममा 2300 देखि 2500 मेगावाटसम्म विद्युत उत्पादन गर्ने गर्दछ। हिउँदमा उत्पादनले नपुग्ने र वर्षामा बढी भई निर्यात गर्नुपर्ने अवस्था छ। हिउँदमा पनि उत्पादन वृद्धि गरी विद्युतमा 12 महिना नै आत्मनिर्भर बन्नुपर्नेदेखि उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोड्ने र वितरण गर्न प्रसारण लाइन निर्माणका अवरोधहरू बाधक बनिरहेका छन्। माउन्टेन टिभी एसडीका लागि क्यामेरामा निशान तामाङको साथमा विद्या तामाङको रिपोर्ट। खाने तेलको मनपरी मूल्य वृद्धिले उपभोक्ता मारमा पर्दै आएको छ। व्यवसायीहरू तोरी र ढुवानी खर्च वृद्धिलाई मूल्य वृद्धिको कारण देखाउँछन्, तर तोरीको मूल्य घट्दा पनि उनीहरू घटाउन तयार छैनन्। खुद्रा व्यापारी मूल्य घट्दा पनि बढेको बेलाको ट्याग देखाएर बेचिरहेका छन्। यस्तो हुँदा पनि जिम्मेवार निकाय आँखा चिम्लेर बसेको छ। एक रिपोर्ट। देशमा खाने तेलको मूल्य मनपरी ढङ्गले बढ्यो। विशेष गरी नेपालीको भान्सामा बढी प्रयोग हुने तोरी, सोयाबिन र सूर्यमुखी लगायतका खाने तेलहरूको मूल्य मनपरी ढङ्गले वृद्धि भयो। मूल्य वृद्धिमा कच्चा पदार्थको मूल्य बढ्नुलाई कारण देखाउने गर्छन् व्यवसायीहरू, तर ती सामग्रीहरूको मूल्य घट्दा जति घट्नुपर्ने हो त्यति घटाएको छैनन्। बजारमा पुरानै ट्यागमा बिक्री भइरहेको पाइएको छ। बजारमा भुटेको तोरीको तेलको मूल्य प्रति लिटर 390 रुपियाँ छ भने काँचो तोरीको तेलको मूल्य प्रति लिटर 380 छ। सूर्यमुखी र भटमासको तेलको मूल्य प्रति लिटर 240 रहेको छ, तर पुरानो ट्यागमा 280 देखि 290 रहेको भेटिएको छ र यही मूल्यमा बिक्री हुँदै आएको छ। एकातर्फ खाने तेलको मूल्य लगातार बढ्ने र कच्चा पदार्थको मूल्य घट्दा केही रुपैयाँ घटाएर छारो हाल्ने गतिविधि हुँदै आएको छ। अर्कोतर्फ मूल्य घट्दा पनि पुरानै ट्याग अनुसारको मूल्य तिर्न बाध्य छन् उपभोक्ताहरू। सामान त अब ल्याउँछौँ हामीले, अब नुन तेल हो, जो पनि हामीले अब रासन, अब चामल हो, दाल हो ल्याउँदा अब हामीलाई त के थाहा हुन्छ र सर। हामीले त अब ल्याउने अब बढेको पनि थाहा हुन्छ, घटेको पनि थाहै हुँदैन। व्यवसायीहरू उपभोक्तालाई झुक्क्याउने गरी मूल्य घटेको नदेखाउने गरी प्याकेजमा मूल्य यतिसम्म कि स्टकमा रहेका तेलमा समेत नयाँ मूल्य ट्याग लगाउने गरिएको भेटिएको छ। तर नियमनकारी निकाय मौन बस्ने भएकोले उपभोक्ता ठगिने अवस्था सिर्जना भइरहने उपभोक्ता अधिकार कर्मी बताउँछन्। सरकार स्थिर नहुनुको कारण
यसरी अप एन्ड डाउन गरेर भइरहनुको अवस्थाको बारेमा प्रधानमन्त्री कार्यालयमा हामीले चाहिँ नि ज्ञापन पत्र पनि प्रस्तुत गरेका थियौँ। यो तपाईँको 45-46 दिन अगाडिको कुरो। त्यो अवस्थामा चाहिँ तपाईँको त्यसै सिलसिलाले पनि त्यो एउटा कागजले पनि त्यहाँ धेरै काम गरेको छ केही समायोजन हुन घट्नको लागि। तर आम उपभोक्ताको लागि तपाईँको यो अझ घट्नुपर्ने हो, घटेको चाहिँ छैन। देशको अस्थिर राजनीतिको फाइदा उपभोक्ता ठगीमा संलग्न व्यवसायीहरूले लिइरहेका छन्। चुनावको मौकामा उपभोग्य सामग्रीको मूल्य वात्तै बढाइयो। यसमा युक्रेन युद्धदेखि कच्चा पदार्थको मूल्य वृद्धिलाई कारण देखाइयो। तर चुनाव सकिएपछि पनि अस्थिर राजनीतिको फाइदा उठाउँदै उपभोक्तामाथि ठगी धन्दा चलिरहेको छ। महँगीबारे संसदमा आवाज उठ्दैन, नियमनकारी निकायमाथि दबाब दिइँदैन। सरकारको अनुगमनकारी निकायले यसको अनुगमन गरिरहेको र गलत देखिए कारबाही गर्दै आएको दावी गर्नुहुन्छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका निर्देशक हमनाथ भट्टराई। संघीय सरकारको कानुनमा भएको व्यवस्थालाई नै तल्लो सरकारसम्म त स्थानीय सरकारसम्म चाहिँ कार्यान्वयनको लागि लैजानको लागि हामीले 753वटा स्थानीय सरकारको प्रमुख प्रशासकीय अधिकृत जो हाल चाहिँ केन्द्रीय सरकारबाट खटिन्छ उहाँहरूलाई चाहिँ अधिकार प्रत्यार्जन गरेका छौँ। र विभिन्न ठाउँमा विभिन्न ढङ्गले बजार अनुगमन भइरहेको बेला बेलामा हामी कहाँ प्रतिवेदनहरू पनि आउने गर्छ। विशेष गरी जिल्ला प्रशासन र इलाका प्रशासन कार्यालयहरूले चाहिँ बजार अनुगमन गर्नुभएकै छ। देशमा दैनिक उपभोग्य सामग्रीको मूल्य वृद्धिको मारमा सबैभन्दा बढी सर्वसाधारण नै पर्ने गरेका छन्। तर उनीहरूका लागि बोल्ने बाचा गरेर चुनाव जितेकाहरू केही बोल्दैनन्। जिम्मेवार निकाय बजार अनुगमन गरी जथाभावी मूल्य वृद्धि नियन्त्रणमा चुकिरहेको छ। यसले सर्वसाधारणमाथि मूल्य वृद्धिका नाममा निरन्तर ठगी भइरहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निशान्त तामाङका साथ लक्ष्मी प्रसाद नेउपाने, काठमाडौँ। सेतो मच्छिन्द्रनाथको रथ यात्रा बुधबारबाट सुरु भएको छ। बुधबार साँझ जमलको 3 धाराबाट सेतो मच्छिन्द्रनाथको रथ तानेर सहरका विभिन्न स्थान लगिने रथ जात्रा मूल व्यवस्थापन समितिले चुनाएको छ। बुधबार महिलाले मात्रै रथ तानेर रत्न पार्क हुँदै भोटाहिटीसम्म पुर्याएका छन्। आज रथलाई असनसम्म तानिनेछ। तेस्रो दिन शुक्रबार मरुहिटी र जैसी देवल हुँदै रथ लगनटोल पुर्याइनेछ। उपत्यकाका वृद्ध वृद्धलाई दर्शन गराउन रथलाई नगर परिक्रमा गराउने परम्परा अनुसार रथ यात्रा गर्ने गरिएको हो। सेतो मच्छिन्द्रनाथलाई जनवाहालबाट नगर परिक्रमा गराई जमलमा बनाइएको रथमा प्रतिस्थापन गराइएपछि नगर परिक्रमा गर्ने प्रचलन छ। अन्तिम दिन लगनटोल स्थित मच्छिन्द्रनाथकी आमालाई 3 पटक परिक्रमा गराएपछि रथ यात्रा सम्पन्न हुन्छ। तेस्रो सेतो मच्छिन्द्रनाथको दर्शन गरे सुख सुस्वास्थ्य र दीर्घायु प्राप्त हुने जनविश्वास छ। नेपाली नयाँ वर्षलाई फरक ढङ्गबाट स्वागत गर्न वैशाख 1 गते ओसो महोत्सव आयोजना हुने भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी यस बारेमा जानकारी गराइएको हो। गत वर्ष पनि ओसो तपोवनले वैशाख 1 गते 15,000 बढीको उपस्थितिमा काठमाडौँको टुँडीखेलमा एकसाथ ध्यान र उत्सव गरी नयाँ वर्ष मनाएको थियो। सोही कार्यक्रमको निरन्तरता स्वरूप यस वर्ष पनि नयाँ वर्षको अवसरमा टुँडीखेलमा ओसो महोत्सव आयोजना गर्न लागि हो। महोत्सव बिहान 9 बजेदेखि बेलुका 9 बजेसम्म हुने र यसमा सबै वर्ग, उमेर, समुदाय, जात जाति, धर्म र संस्कृतिका व्यक्तिहरूलाई सुहाउने विविध प्रकारका कार्यक्रमहरू गरिने बताइएको छ। ओसो महोत्सव साधनाको महोत्सव हुने बताइएको छ। पत्रकार सम्मेलनमा स्वामी आनन्द अरुणले केही नहुने देश बौद्धिक सिपबाट विकसित हुँदै गए पनि नेपाल प्राकृतिक स्रोत र साधनले पूर्ण भए पनि गरिब हुँदै गएको टिप्पणी गर्नुभयो। मानिसको विवेकले नै सबै कुरालाई मजबुत बनाउन सकिने उहाँको भनाइ थियो। एउटा गए गुजरेको गरिब देशलाई चाहिँ विकसित देशभन्दा पनि अगाडि लगिदिन सक्छ त्यो देखेर मलाई यस्ता धेरै देश छन् मैले जति घुमेँ जसमा केही पनि छैन। प्राकृतिक जति हामीसँग प्राकृतिक सम्पदा छ, यस्तो हरियो वन, यति हिमाल, यस्ता खोला नाला, यस्तो फर्टाइल ल्यान्ड हामीसँग जति छ त्यो केही नभएका देशहरू पनि आज अत्यन्त धनी भए र हामी चाहिँ रिलेटिभली नेपाल
प्रत्येक दिन हामी गरिब हुँदै गइरहेका छौँ सबै भाइहरू पनि, यो पनि मलाई आश्चर्य लाग्छ। आध्यात्मिक चेतनाको विकास नभएसम्म भौतिक प्रगतिले मात्र मानिस खुसी हुन नसक्ने उहाँले बताउनुभयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा प्रस्तुत छ। रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालले सबैतिरबाट पुँजी बजारमा चाप परेकाले तत्कालका लागि संयमता अपनाउन लगानीकर्ताहरूलाई आग्रह गर्नु भएको छ। बुधबार काठमाडौँमा पुँजी बजार लगानीकर्ता संघहरूले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष हमालले पुँजी बजारको दिगो विकास र विस्तारको लागि धेरै काम भइरहेको भन्दै पुँजी बजारमा सुनौलो दिन आउने विश्वास व्यक्त गर्नुभयो। पुँजी बजार विभिन्न कारणले चापमा रहेको भन्दै यस्तो अवस्थामा लगानीकर्ताहरू निराशा भएर संयमता अपनाउन उहाँले आग्रह गर्नुभयो। अध्यक्ष हमालले सरकारको पुँजीगत खर्च वृद्धि गर्न नसक्दा बजारमा तरलता अभाव भएको उल्लेख गर्नुभयो। किनभने ट्याक्स कट एउटा मेकानिजम थियो, क्यापिटल गेन ट्याक्समा हामीले एउटा राम्रो राहत दिन सक्यौँ र इन्सेन्टिभ मोटिभेसन दिन सक्यौँ लगानीकर्ताहरूलाई भने बजार अलि उत्साहित हुन्छ यस्तो बेलामा पनि। र अलिकति अहिलेको कन्टेक्स्टमा बजारलाई एउटा फाइट गर्न अगाडि बढ्नलाई सानो एउटा चाहिँ टेवा दिन्छ त्यसले। अध्यक्ष हमालले अब पुँजी बजारमा कसैले पनि इन्साइडर ट्रेडिङ गर्न नसक्ने बताउनुभयो। उहाँले बोर्डले इन्साइडर ट्रेडिङ गर्नेलाई धमाधम कारबाही गर्न थालेको जानकारी दिनुभयो। सुरु गर्दैछौँ हामी, त्यसमा हामी चाहिँ अघि रोनिया सरले भन्नुभएको जस्तो हामी अटोमेटेड सर्भिलेन्स प्रणाली 7 मै जडान गरेर र त्यसबाट चाहिँ तपाईँको रियल टाइममा मार्केटलाई अनुगमन गर्न सक्ने र गल्तीलाई ठाउँको ठाउँमा समात्न सक्ने र कारबाही गर्न सक्ने। अघि मैले भने कन्सिस्टेन्सी अफ रुल एप्लिकेसन त्यो गऱ्यौँ भने त बजारमा गल्ती गर्ने मान्छेहरू खुट्टा उठाइहाल्छन्, तर्सिहाल्छन्, दोस्रोपल्ट हिम्मत गर्दैनन्। हमालले शेयर बजारको सुधार र स्थायित्व ल्याउनको लागि आफू लगानीकर्ताको पक्षमा रहेको बताउनुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रूसी ऊर्जा कम्पनी रोसनेफ्टले भारतलाई तेल बिक्री बढाउने सम्झौताको घोषणा गरेको छ। युक्रेन द्वन्द्वलाई लिएर पश्चिमा मुलुकले तेल नकिनेको कारण नयाँ खरिदकर्ताको खोजी गरिरहेको बेला रूसी ऊर्जा कम्पनी रोसनेफ्टले बुधबार भारतमा तेल निर्यात बढाउने सम्झौताको घोषणा गरेको हो। युक्रेन युद्धका कारण पश्चिमा मुलुकहरूले रूसी तेल क्षेत्रमा प्रतिबन्ध लगाएपछि युरोपेली बजारमा रुसको हिस्सा धराशयी भएका बेला मस्कोले भारतमा निर्यात बढाउने बाटो खोलेको हो। रोसनेफ्टले एक विज्ञप्ति जारी गर्दै कम्पनीका प्रमुख कार्यकारी अधिकृत इगोर सेचिनले भारत भ्रमण गरी इन्डियन आयल कर्पोरेसनका प्रमुखसँग सम्झौता गरेका जनाएको छ। विज्ञप्तिमा रोसनेफ्ट आयल कम्पनी र इन्डियन आयल कम्पनी बीच तेलको आपूर्ति उल्लेखनीय वृद्धि गर्न र भारतमा ग्रेड विविधीकरण गर्नका लागि एक आवधिक सम्झौता हस्ताक्षर भएको उल्लेख छ। रोसनेफ्टले सम्झौतामा उल्लेखित मात्रा र यसको मूल्यबारे केही भनिएको छैन। रुसका उपप्रधानमन्त्री अलेक्जेन्डर नोभाकले गत वर्ष मस्कोले भारतलाई तेल बिक्री 20 गुणाभन्दा बढीले वृद्धि गरेको बताउनु भएको थियो। रुस विरुद्ध पश्चिमा मुलुकले लगाएको प्रतिबन्धका कारण रोसनेफ्टले यस महिनाको सुरुमा वार्षिक नफामा भारी गिरावट आएको जनाएको छ।
अमेरिका जाने प्रयासमा रहेका 40 जना आप्रवासीको मेक्सिकोको सिउडाड जुआरेजमा रहेको अध्यागमन हिरासतमा चलेर मृत्यु भएको छ। आप्रवासीहरूले आफूहरूलाई देश निकाला गरिने जानकारी पाएपछि आफ्नै बिछ्यौना जलाएर विरोध गर्दा उक्त हताहती भएको मेक्सिकोका राष्ट्रपति एन्ड्रेस म्यानुएल लोपेज ओब्राडोरले बताउनु भएको छ। उनीहरूको विरोधको तरिकाले यति भयानक परिस्थिति निम्त्याउने उनीहरूले नसोचेको उहाँले बताउनु भएको छ। सामाजिक सञ्जालमा सार्वजनिक भएका दृश्यमा केन्द्र बाहिरको फुटपाथमा लासहरू प्लास्टिकले बेरेर लाइनमा राखिएको देखिन्छ। सुरक्षाका लागि राखिएका सीसीटीभी क्यामेरामा केन्द्रको हिरासतमा रहेका प्रवासीले गद्दामा आगो लगाएपछि धुवाँको मुस्लो छुट्दा सुरक्षाकर्मीहरू त्यसलाई व्यवस्था गर्दै भवनबाट बाहिरिएका देखिन्छन्। भिडियो मार्फत उनीहरूले आप्रवासीलाई हिरासत मुक्त नगरेको देखिन्छ। स्थानीय सञ्चार माध्यमका अनुसार अधिकारीहरूले आप्रवासीहरूलाई मेक्सिको र अमेरिकालाई जोड्ने स्ट्यान्ड लेड्रो पुल नजिक रहेका केन्द्रको भवनभित्र लगेका थिए, जहाँ उनीहरूले विरोध स्वरूप गद्दामा आगो लगाएका थिए। आगलागीमा परि 29 जना घाइते समेत भएका छन्। मेक्सिकोको नेशनल माइग्रेसन इन्स्टिच्युट INM द्वारा सञ्चालित उक्त केन्द्रमा आगलागीका बेला मध्य र दक्षिण अमेरिकाका 68 जना पुरुष थिए। अमेरिकी भन्सार र सीमा सुरक्षा अधिकारीले आगलागीमा परि घाइते भएकाहरूलाई आप्रवासीलाई स्वीकार गर्ने प्रक्रिया प्रारम्भ गर्न आफूहरू तयार रहेको जनाएका छन्। घाइतेहरूलाई मेक्सिकोबाट एम्बुलेन्स मार्फत उपचारका लागि अमेरिकी उपचार केन्द्रमा पुर्याइएको छ। आगलागीमा ग्वाटेमाला, होन्डुरस, भेनेजुएला, एल साल्भाडोर, कोलम्बिया र इक्वेडरका नागरिक घाइते भएका तथा ज्यान गुमाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। संयुक्त राष्ट्रका महासचिव एन्टोनियो गुटेरेसले उक्त घटनाको गम्भीर छानबिन गर्न आग्रह गर्नु भएको छ। भारतको पन्जाबमा स्वतन्त्र राज्य खालिस्तानको माग गर्दै आएका सिख अभियन्ता अमृतपाल सिंह नेपालमा लुकेर बसेको भारतीय दूतावासले दावी गरेको छ। नेपाल स्थित भारतीय दूतावासले परराष्ट्र मन्त्रालय मार्फत अध्यागमन विभागलाई पठाएको पत्रमा उनी अहिले नेपालमा लुकिरहेको दावी गरेका हुन्। भारतको टाउको दुखाइको विषय बनेका अमृतपाल आखिर को हुन् त? एक रिपोर्ट। 29 वर्षीय अमृतपाल सिंह सिख स्वायत्त राज्य खालिस्तान स्थापना गर्ने उद्देश्य राख्ने वारिस पन्जाब देश संगठनका प्रमुख हुन्। पृथकतावादी अभियानलाई चर्काउन खोजेको शंकामा भारतले उनलाई निगरानीमा राख्दै आएको छ। पन्जाबमा प्रहरीले जालन्धरको शाहकोट क्षेत्रमा छापा मार्दै खोजी गर्दा समेत उनी पक्राउ पर्न नसकेपछि सिंहको अहिले व्यापक खोजी भइरहेको छ। पन्जाब प्रहरीका एक प्रवक्ताका अनुसार वारिस पन्जाब देका कार्यकर्ताहरू विरुद्ध 4वटा मुद्दा लगाइएको छ। उनीहरू विरुद्ध समाजमा अस्थिरता सिर्जना गरेको, योजना बनाएर हत्या गरेको, प्रहरीमाथि आक्रमण गरेको र सरकारी कर्मचारीको काममा बाधा पुर्याएको जस्ता अभियोग लगाइएको छ। सिंहको मूल थातथलो पन्जाबको अमृतसर जिल्लामा छ, तर सन् 2012मा दुबई गएर उनी आफ्नो परिवारले चलाएको यातायात व्यवसायमा संलग्न भएका थिए। लिङ्क्ड इन प्रोफाइलमा सिंहले पन्जाब विश्वविद्यालयबाट मेकानिकल इन्जिनियरिङको डिग्री लिएको उल्लेख छ। उनको लोकप्रियता लामो समयसम्म सामाजिक सञ्जालमा सीमित थियो। त्यहाँ व्यक्त उनका विचारमा सिख एकता र छुट्टै राज्यको भाव अभिव्यक्त हुन्थ्यो। अमृत संसार र नशामुक्त आन्दोलन मार्फत उनले युवाहरूलाई आफूतिर आकर्षित गरे। दुबईबाट भारत फर्कदा सिंहले आफ्ना पुराना तस्बिरमा भन्दा स्पष्टसँग फरक शैलीमा देखिए। पहिला उनको कपाल र दारी चिटिक्क पारेर काटेको देखिन्थ्यो। नयाँ तस्बिरमा उनी सिख धार्मिक अभियानमा संलग्न कट्टर व्यक्ति जस्तै देखिए। त्यसको 1 महिनापछि उनी वारिस पन्जाब देका प्रमुख नियुक्त भए। उक्त संगठन अभिनेता तथा अभियानकर्मी दीप सिधुले स्थापना गरेका हुन्। उनी किसानहरूको प्रदर्शनका क्रममा पक्राउ परेका थिए। गत वर्ष एउटा कार दुर्घटनामा परेर सिधुको मृत्यु भएको थियो। अमृतपाल सिंह पछिल्लो समय विवादित भाषणका कारण चर्चामा छन्। सिंहको भाषणमा जनरल सिंह भिण्डरावाले र उनका कट्टरपन्थी विचारहरूको प्रतिबिम्ब झल्किन्छ। सन् 1980 को दशकमा भिण्डरावालेलाई भारत सरकारले
अलग्गै सिख राज्यका लागि सशस्त्र विद्रोहको नेतृत्व गरेको आरोप लगाएको थियो। उनी सन् 1984मा भारतीय सेनाको विवादास्पद अपरेसन ब्लू स्टारमा मारिएका थिए। केही साता अघि सिंहका समर्थकहरूले एउटा प्रहरी चौकीमा धावा बोलेका थिए। अमृतपाल सिंहले सिखहरूका लागि छुट्टै राज्यका लागि आह्वान गर्दै त्यो पानीको विवाद, लागु औषधको दुर्व्यसनीदेखि पञ्जाब संस्कृतिमा देखा परेको क्षय जस्ता पञ्जाबमा विद्यमान समस्याहरूको एकमात्र स्थायी समाधान भएको दाबी गर्दै आएका छन्। सिंहका समर्थकहरूले गत महिना हिरासतमा रहेका उनका सहयोगीको रिहाईको माग गर्दै एक प्रहरी चौकीमा धावा बोल्दा त्यहाँ हिंसा भड्किएको थियो। धेरैलाई चिन्तित पारेको अर्को विषय अमृतपाल सिंहको रूप पनि हो। उनको हावभाव र रूप अहिले जनरल सिंह भिण्डरावालेको जस्तै देखिन्छ। भिण्डरावालेको नेतृत्वमा झण्डै 1 दशक चलेको विद्रोहका क्रममा हजारौं मानिसहरूको मृत्यु भएको थियो। विद्रोहीहरूले मुख्य नेतादेखि साधारण मानिसहरूलाई पनि निशानामा पारेका थिए। माउन्टेन टेलिभिजन एसडीका लागि आशिष रेग्मीको रिपोर्ट। अब पालो खेल समाचारको। नेपालमा आयोजना हुने एसियाली क्रिकेट काउन्सिल एससीसी प्रिमियर कपका लागि प्रारम्भिक टोली घोषणा भएको छ। नेपाल क्रिकेट संज्ञानले बुधबार 21 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेको हो, जसमा अन्डर 19 राष्ट्रिय टिमका कप्तान देव खनाल समेत छन्। रोहित कुमार पौडेलको कप्तानीमा पछिल्लो समय आईसीसी लीग 2 खेलेका सबै खेलाडीहरू समावेश छन्। 10 राष्ट्र सम्मिलित प्रिमियर कप अप्रिल 18 देखि मे 1 सम्म कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदान र मुलपानी क्रिकेट मैदानमा हुनेछ। समूह ए मा आयोजक नेपाल सहित मलेसिया, साउदी अरेबिया, कतार र ओमान रहेका छन्। समूह बी मा बहराइन, कुवेत, सिंगापुर, हङकङ र यूएई रहेका छन्। दुवै समूहमा शीर्ष 2 स्थानमा रहने टोली सेमी फाइनल पुग्नेछन्। यो प्रतियोगिताको विजेता टोली एसिया कपका लागि छनौट हुनेछ। माउन्टेन समाचारमा पालो पाएको छ पुनः ब्रेकको। ब्रेकपछि स्वागत छ। योसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। दस दलीय गठबन्धनमा जनमोर्चा बाहेक 9 दल सरकारमा सहभागी हुने, मन्त्रालयको संख्यामा भागभण्डा टुङ्गियो। आज मन्त्री परिषद विस्तार हुने। न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु। सरकार विस्तारी लयमा आएकाले देश विकासको काममा लाग्ने प्रधानमन्त्री प्रचण्डको भनाई। मिटर ब्याज पीडितको पक्षमा संसदमा उठ्यो आवाज। जनप्रतिनिधि र स्थानीय प्रशासनले नै साहुकारहरूको समस्या गरेको सांसदहरूको जिकिर। सरकार गतिहीन बनेको आरोप। माओवादी र नेकपा यसका नेताहरू कांग्रेसको पछि लागेर कम्युनिस्टलाई सिद्ध्याउन खोजेको अध्यक्ष ओलीको आरोप। असल कार्यकर्तालाई एमालेमा उचित जिम्मेवारी दिने भनाई। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संशोधन बिना पारित नगर्न सभामुख समक्ष दण्ड पीडित सुरक्षाकर्मी परिवारको माग। प्रधानमन्त्रीबाट न्याय पाउने आशा नरहेको भनाई। रूसी ऊर्जा कम्पनी रोसनेफ्टले भारतमा तेल बिक्री बढाउने। पश्चिमा मुलुकले तेल नकिनेको कारण आपतमा परेको रुसका लागि ठूलो राहत। र नेपालमा हुने एससीसी प्रिमियर कपका लागि प्रारम्भिक टोली घोषणा। टोलीमा लीग 2 खेलेका सबै खेलाडीहरूसँगै अन्डर 19 राष्ट्रिय टिमका कप्तान देव खनाल समावेश। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एपले हेर्दै रहनुहोला। नमस्कार।